जब रोम जलिरहेको थियो, नीरो खुसी साथ बाँसुरी बजाइरहेका थिए। यो वाक्यांशले रोमन सम्राट नीरोलाई आम समाजमा निकै प्रख्यात बनाइदियो। वास्तवमा नीरोलाई रोममा भएको आगलागीको मुख्य जिम्मेवार ठानियो। अझ कतिपय लेखक तथा इतिहासकारहरूले नीरोले जानी जानी रोममा आगो लगाएका थिए भनी जनाएका छन्। के नीरोले रोममा आगो लगाएकै हुन् त? उनले आगो लगाउनुको मुख्य कारण के थियो? स्वयं नीरोले यस विषयमा के भने, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन समयमा रोमन साम्राज्य पश्चिममा स्पेनदेखि उत्तरमा बेलायत र पूर्वमा सिरियासम्म फैलिएको थियो। यो एक स्वतन्त्र, विशाल र शक्तिशाली साम्राज्य थियो। तर विरोधीहरूद्वारा सिनेट भवनमा नै जुलियस सीजरको हत्या गरिएपछि रोमन साम्राज्यको राजनीति अस्थिरतातर्फ धकेलिन पुग्यो। यसको करिब 13 वर्षपछि रोमको शासन अगस्टस सीजरको हातमा आयो। उनी एक शक्तिशाली सम्राटको रूपमा उदय भए। उनले नै जुलियो क्लडियन राजवंशको स्थापना गरे र उनी सो राजवंशका प्रथम सम्राट बन्न सफल भए। उनले अस्थिर रोमनलाई पुनः शक्तिशाली साम्राज्यको रूपमा स्थापित गरे। अगस्टसको पालामा रोमन साम्राज्य युरोपीय क्षेत्रको केन्द्रीय भूमि बन्न गयो। उनले भन्ने गर्थे, मलाई रोम ईटको रूपमा प्राप्त भएको थियो र मैले यसलाई संगमरमरको बनाइदिएको छु। अगस्टसले करिब 41 वर्षसम्म एक छत्र राज गरे। 75 वर्षको उमेरमा सन् 14 सालताका उनको मृत्यु भयो। अगस्टसपछि टाइबेरियस सत्तामा आए। सन् 37मा टाइबेरियसको मृत्यु भएपछि केलिगेला सम्राट भए। केलिगेलाले छोटो समयसम्म मात्र शासन चलाउन पाए। अन्ततः सन् 41मा उनको हत्या गरियो। उनी पछि क्लडियस रोमन साम्राज्यका सम्राट भए। सम्राट क्लडियसले सन् 49 सालताका अग्रिपिनासँग विवाह गरे। महारानी बनेका अग्रिपिनाको पहिले नै एक सन्तान थियो। विवाहपछि उनले आफ्ना छोरा नीरोलाई राजवंशमा भित्राउन क्लडियसलाई मनाउन थाले। यसको केही वर्षभित्र नै अर्थात् सन् 53मा अग्रिपिनाको अग्रसर्तामा छोरा नीरोको विवाह सम्राट क्लडियसकी छोरी अक्टेभियासँग गराइदिइन्। यसपछि नीरो शाही परिवारको सदस्य हुनको साथै उनी राज्य सत्ताको मुख्य उत्तराधिकारी पनि बन्न सफल भए। यस लगत्तै अग्रिपिनाको महत्वाकांक्षा झन बढ्दै गयो। उनी सम्राटलाई आफ्नो बहसमा बनाइराख्न चाहन्थिन्। कतिपय अवस्थामा उनी सफल पनि भइन्। सत्तामा बनिरहन उनले विभिन्न चालहरू चल्न थालिन्। बिस्तारै उनले आफ्नो छोरा नीरोलाई रोमन साम्राज्यको सम्राट बनाउनमा विशेष पहल गर्न थालिन्। राजदरबारभित्रको सङ्घर्ष, षड्यन्त्र र छल कपटमा नीरो पनि नराम्ररी फस्दै गए। कलिलो उमेरमा नै उनले सत्ता र शक्तिको लागि जस्तो सुकै कदम पनि चाल्न सक्नुपर्छ भन्ने गलत शिक्षाको भूमरीमा उनी हराउँदै गए। यस्तैमा सन् 54 सालमा क्लडियसको अचानक मृत्यु भयो। उनको मृत्यु रहस्यमय तरिकाले भएको थियो। कतिपय इतिहासकारहरूले क्लडियसको मृत्युको कारण उनकी पत्नी तथा नीरोको आमा अग्रिपिना नै थिइन् भनी उल्लेख गरेका छन्। उनीहरूका अनुसार अग्रिपिनाले सम्राट क्लडियसलाई बिस्तारै विष सेवन गराउँथिन्। उनले कतिपय समयमा विषालु च्याउ पनि सम्राटलाई खुवाउने गरेकी थिइन्। तर यस विषयमा अन्य केही इतिहासकारहरूले भने शंका व्यक्त गरेका छन्। त्यसैले सम्राट क्लडियसको मृत्युको बारेमा अझै पुष्टि हुन सकेको छैन। सम्राट क्लडियसको मृत्युपछि 16 वर्षका नीरो रोमन साम्राज्यका नयाँ सम्राट बने। नयाँ सम्राट नीरोका मुख्य सल्लाहकार उनकी आमा अग्रिपिना नै बनिन्। यसपछि अग्रिपिना झन शक्तिशाली भइन्। सुरुवातका नीरोले रोमन साम्राज्यको विकासमा विशेष ध्यान दिए। उनले विभिन्न लोकप्रिय नियमहरू बनाए। जनताहरूको आर्थिक विकासको लागि विभिन्न क्षेत्रहरूमा लगानीहरू बढाउनुको साथै करहरू घटाइदिए।
पूरै साम्राज्यभरि कुशल प्रशासन सञ्चालन गर्न सिनेटलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिए। उनले विभिन्न विद्वान तथा दार्शनिकहरूलाई आफ्नो सल्लाहकारको रूपमा चयन गरे। सम्राट नीरो संगीत, नाट्य र खेलकुदमा निकै लगाव राख्दथे। यही भएर उनले विभिन्न स्थानहरूमा नाट्यशाला र खेलकुदका लागि विशाल रङ्गशालाहरू निर्माण गर्न लगाए। यसपछि नियमित रूपमा उनले खेलकुदहरूको आयोजना गरे। उनले साम्राज्यलाई अझ सशक्त र शक्तिशाली बनाउन सेनालाई विशेष नागरिकको सुविधा प्रदान गरे। यसरी सम्राट नीरोले निकै सफलताका साथ आफ्नो शासनकालको सुरुवात गरेपछि आम जनताहरू माझ उनी छिट्टै लोकप्रिय बन्दै गए। यो समयलाई कतिपय इतिहासकारहरूले स्वर्ण युगको रूपमा वर्णन गरेका छन्। तर पछि बिस्तारै स्थिति बदलिँदै गयो। सम्राट नीरो र उनकी आमा अग्रिपिना बीचको सम्बन्धमा खटास उत्पन्न हुन थाल्यो। आमा अग्रिपिनाले सम्राट नीरोलाई आफ्नो बसमा राख्न चाहन्थिन्। उनी आफ्नै प्रकारले राज्य चलाउनमा जोड दिन्थिन्। कतिपय इतिहासकारहरूले आफ्नो छोरा सम्राट नीरोलाई आफ्नो बसभित्र राख्न अग्रिपिनाले उनीसँग अनैतिक सम्बन्ध पनि राखेकी थिइन् भनी उल्लेख गरेका छन्। यसरी बिस्तारै आमा अग्रिपिनाको दबाव बढ्दै गएपछि सम्राट नीरो चिडिँदै गए। यसले उनको कार्यशैलीलाई नराम्रो असर पार्दै लग्यो। अन्ततः उनले आमा अग्रिपिनालाई हटाउने विचार गरे। यसको लागि एकपटक सम्राट नीरोले समुद्रको किनारमा एक भव्य भोज कार्यक्रमको आयोजना गरे। सो भोज समारोहमा उनले आफ्नी आमा अग्रिपिनालाई निमन्त्रणा दिए। भोजको कार्यक्रम सकिएपछि उनले एक पानीजहाज मार्फत आमालाई दरबार फर्काउने तयारी गर्न थाले। आमा अग्रिपिना सहर्ष पानीजहाज चढी दरबारतिर लागिन्। तर यो नीरोको एक षड्यन्त्र थियो। आमा अग्रिपिनालाई समुद्रमा डुबाउने उनको एक चाल थियो। पानीजहाज समुद्रको बीचमा डुब्यो, तर केही कारणवश आमा अग्रिपिना बाँच्न सफल भइन्। यो खबर सुन्ने बित्तिकै सम्राट नीरोले राजद्रोह गरेको आरोप लगाई आमालाई सजाय स्वरूप हत्या गर्न आफ्ना सैनिकहरू पठाए। यसरी नीरोले राज्य सत्ता प्राप्त गरेको 5 वर्षपछि नै आफ्नै आमाको हत्या गरे। यसपछि भने नीरोको लोकप्रियता बिस्तारै कम हुँदै गयो। उनी झन चिडिँदै गए। उनले आफ्नो होस गुमाउँदै गए। आमाको हत्यापछि उनले आफ्नो विरोधीहरूको नामो निशान मेटाउन सुरु गरे। आफ्नै सौतेला भाइहरूको हत्या गर्न पनि उनी पछि परेनन्। यसपछि नीरोको आफ्नै पत्नी अक्टेभियासँग पनि मनमुटाव बढ्दै गयो। उनले अक्टेभियालाई देश निकाला गरिदिए। पछि उनको पनि हत्या गरियो। अक्टेभियापछि उनले पोपियासँग विवाह गरे। पछि सम्राट नीरोको पोपियासँग पनि विवाद बढ्न थाल्यो। गर्भवती रहेकी पोपियालाई रिसको झोकमा सम्राटले उनको पनि हत्या गरिदिए। यसरी सम्राट नीरो बिस्तारै क्रूर र निरङ्कुश बन्दै गए। आम जनताहरूमाझ सम्राट नीरो अलोकप्रिय बन्दै गए तापनि उनले सेनाको साथ भने पाइरहेका थिए। सन् 64 साल जुलाई 18 तारिकको रातमा रोमन साम्राज्यको राजधानी रोममा अचानक आग लागि सुरु भयो। विशाल महलभित्र रहेको खाना बनाउने स्थानबाट सुरु भएको सो आग लागिले बिस्तारै उग्र रूप लिँदै गयो। वरिपरिका धेरैजसो घरहरू जल्न थाले। तत्कालीन समयमा काठहरूबाट बनेका धेरैजसो घरहरू जलेर नष्ट भए। राजदरबारको धेरैजसो भागहरू पनि आग लागिका कारण खरानी हुन थाल्यो। अनेकौं प्रयास गरिएको भए तापनि आग लागिलाई निभाउन सकिएन। करिब 1 हप्तासम्म रोम शहर जलिरह्यो। आग लागिका कारण भव्य र आकर्षक रोम शहर कुरूप बन्न गयो। कतिपय इतिहासकारहरूले जलिरहेको रोम शहरलाई सम्राट नीरोले आफ्नो दरबारको झ्यालबाट आनन्द मान्दै हेरिरहेका थिए भनी बताएका छन्। अन्य केही इतिहासकारहरूका अनुसार जलिरहेको रोम शहरतिर फर्केर खुशी मान्दै सम्राट नीरोले बाँसुरी बजाइरहेका थिए। यसबारे विभिन्न समयमा भिन्न भिन्न लेखक तथा इतिहासकारहरूले फरक फरक तर्कहरू प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार सम्राट नीरो रोम शहरलाई आधुनिक बनाउन चाहन्थे। उनी आफ्नो दरबारलाई पनि भव्य बनाउने योजनामा थिए।
दरबारको मुख्य आकर्षक गोल्डन हाउस बनाउने बारेमा बेला बेलामा उनी कुरा गरिरहन्थे, तर यी सबैको लागि पुरानो संरचनालाई भत्काउन जरुरी थियो। यसैलाई आधार मानेर रोम शहरमा आगो लगाउने मुख्य आरोपीको रूपमा सम्राट नीरोलाई मान्दै आएको पाइन्छ। त्यसो भए के उनले आग लागेको समयमा बाँसुरी बजाएकै थिए त भन्ने सन्दर्भमा भने भिन्न भिन्न तर्कहरू उल्लेख भएका छन्। कतिपयले सो वाक्यांशलाई एक कविको प्रस्तुत गर्ने शैलीको रूपमा हेरिएको पाइएको छ, तर केही इतिहासकारहरूले भने सम्राट नीरो रोम शहरमा लागेको आगलागीबाट विवश थिए भनी उल्लेख गरेका छन्। सो समयमा उनी केही गर्न सक्ने अवस्थामा थिएनन्। आगलागी आफ्नो नियन्त्रणबाट बाहिर गइसकेको थियो। यही कारण उनले एक वाद्य यन्त्र बजाएका थिए, तर सो वाद्य यन्त्र बाँसुरी भने थिएन, किनकि सो समयमा रोमन साम्राज्यमा बाँसुरीको खासै प्रचलन थिएन। केही लेखक तथा इतिहासकारहरूका अनुसार सो क्षेत्रहरूमा बाँसुरीको प्रचलन ईस्वी सम्वतको 7औं शताब्दीदेखि मात्र सुरु भएको थियो। उनीहरूले सम्राट नीरोले बाँसुरीको सट्टा लायर बजाएका थिए भनी बताएका छन्। तत्कालीन समयमा लायर निकै प्रख्यात वाद्य यन्त्र थियो। सम्राट नीरो पनि लायर निकै राम्ररी बजाउँदथे। यसरी रोम शहरमा भएको आगलागीको लागि सम्राट नीरोलाई आरोप लगाइएको भए तापनि स्वयं सम्राट नीरोले भने क्रिश्चियन धर्मावलम्बीहरूलाई सो घटनाको मुख्य दोषी ठाने। तत्कालीन समयमा इसाई समुदायहरू अल्पसंख्यकमा पर्दथे। रोम शहरभित्र उनीहरूको अवस्था निकै कमजोर थियो। यही भएर पनि सम्राट नीरोले उनीहरूलाई दोष लगाएका थिए भनी केही इतिहासकारहरूले बताएका छन्। सम्राट नीरोले धेरै इसाई धर्मावलम्बीहरूलाई पक्राउ गरे। पक्राउ परेका मध्ये केहीलाई फाँसी चढाइयो, केहीलाई जिउँदै हिंस्रक जंगली जनावरहरूको बीचमा छोडियो, केहीलाई जिउँदै आगो लगाइयो। यसरी सम्राट नीरोको आदेशमा सयौं इसाई धर्मावलम्बीहरूको निर्मम तरिकाले हत्या गरियो। आग लागेपछि रोम शहरको पुनर्निर्माण गर्न थाल्यो। आगो फैलिन नदिन सडकहरू फराकिलो बनाइयो। सम्राट नीरोले भव्य राजदरबार बनाउन लगाए। दरबारभित्र विशाल गोल्डन रूम बनाए, जहाँ भित्र आकर्षक फर्निचरहरूको निर्माण गरियो। दरबारभित्रका कोठाहरूलाई सुगन्धित बनाई राख्न पर्खालभित्र पर्फ्युमका पाइपहरू जडान गरियो। यसरी रोम शहर र राजदरबारको निर्माणमा धेरै धनहरू खर्च गरिन थालियो। यसबाट आम जनताहरू भने खुसी हुन सकेनन्। सम्राट नीरोले पनि जनताको आवाजलाई नै सुनेनन्। सन् 66 सालतिर करिब 15 महिनाको छुट्टी लिएर उनी ग्रिसतिर लागे। उनले त्यहाँ नाट्य रंगमञ्चमा भाग लिन थाले। अभिनयको क्रममा उनी विशेष गरी महिलाको भेषमा उत्रिन चाहन्थे। उनले धेरैजसो नाट्य प्रतियोगितामा भाग लिए। यसपछि उनी रोम फर्किए। रोम फर्किएपछि उनको लोकप्रियतामा निकै कमी हुँदै गयो। आम रोमनवासीहरू उनको विरुद्धमा उत्रिए। यस लगत्तै रोमन सेनाले पनि सम्राट नीरोको साथ छोडिदियो। रोमन सेनाले सिनेटलाई साथ दियो र सम्राट नीरोलाई जनताको शत्रु रहेको घोषणा गर्दै उनको हत्या गर्ने आदेश जारी गर्यो। यसपछि सम्राट नीरो लुकेर भाग्दै हिँड्न थाले। एक दिन अँध्यारोमा उनी लुक्दै शहर बाहिर रहेको एक दरबार भित्र पसे। उनलाई पछ्याउँदै केही सैनिकहरू पनि सोही स्थानमा आइपुगेपछि दरबारभित्र उनले आत्महत्या गरे। तर केही इतिहासकारहरूले भने उनलाई समातियो र सोही दरबारमा लगी उनको हत्या गरियो भनी उल्लेख गरेका छन्। यसरी सन् 68 साल जुन 9 तारिकको रातमा 30 वर्ष मात्र पुगेका सम्राट नीरोको मृत्यु हुन गयो। उनको मृत्युसँगै रोमन साम्राज्यको एक राजवंशको पनि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी
सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।